यो क्वेशन चाहिँ अरु भन्दा फरक छ अरु भन्दा फरक भएपछि यो युज गर्नु पर्छ यो फर्मुला ट्राई गर्नु एकचोटि लेट fx equals to denominator denominator मा के छ x square plus 4x plus 5 अब यसको डेरिभेटिभ निकालौं यसको डेरिभेटिभ डेरिभेटिभ f dash x कति हुन्छ x square को डेरिभेटिभ 2x 4x को डेरिभेटिभ कति हुन्छ plus 4 5 को त हुँदैन 0 भनेपछि हामीले f dash x numerator मा ल्याउन खोज्नु पर्छ numerator मा त x मात्रै छ हाम्रो फर्मुला मा के छ f dash x छ अब ट्राइ गरौं यसलाई 2 बनाउनको लागि 2x divided by 2 into root x square plus 4x plus 5 into dx यस्तो गर्न पाइन्छ कि पाइँदैन यस्तो गर्न पाइन्छ किनभने 2 र 2 काटिन्छ लास्टमा क्वेशनमा जे छ त्यही हुन्छ अब हामीलाई 4 पनि चाहिएछ इन्टिग्रेसन 2x plus 4 minus 4 यस्तो थप्न पाइन्छ किनभने plus 4 minus 4 भनेको 0 4 minus 4 भनेको 0 किनभने दुईटा काटिन्छ dx divided by अब सेम छ मेरोलाई जस्ताको त्यस्तै x square plus 4x plus 5 अब यसलाई के गरौं भन्दाखेरि 2x plus 4 र minus 4 लाई सेपरेट सेपरेट गरौं इन्टिग्रेसन 2x plus 4 into dx divided by 2 under root x square plus 4x plus 5 यो यतापट्टि सेपरेट गरेको minus 4x लाई यतापट्टि सेपरेट गरौं इन्टिग्रेसन minus 4 dx divided by डिनोमिनेटर सेम जस्ताको त्यस्तै x square plus 4x plus 5 यो बुझ्नु भयो हामीले सेपरेट गरेको माइनस 4 यतापट्टि ल्याएको यहाँबाट 2 र 2 काट्दिउँ त्यसपछि यो 2 बाहिर निकाल्दिउँ काम छैन यसको 1 by 2 इन्टिग्रेसन 2x plus 4 dx divided by अन्डर रुट भित्र जे छ सेम छाड्दिउँ x square plus 4x plus 5 माइनस यो 2 पनि बाहिर निकाल्दिउँ 2 इन्टिग्रेसन dx divided by अन्डर रुट x square plus 4x plus 5 यस्तो हुन्छ अब हाम्रो फर्मुलासँग कम्पेयर गरौँ 2x plus 4 भनेको के हो f dash x f dash x न्युमिरेटरमा छ त्यसपछि x square plus 4x plus 5 भनेको हाम्रो fx हो fx डिनोमिनेटरमा छ अन्डर रुट भित्र पनि छ भनेपछि हाम्रो फर्मुला 2 अन्डर रुट fx 1 by 2 फर्मुला हालौँ अब यति भनेको 2 अन्डर रुट fx भनेको यो x square plus 4x plus 5 plus c अब यहाँनिर के गर्नुपर्छ हामीले माइनस 2 यसलाई कम्प्लिटिङ स्क्वायर मेथड कम्प्लिटिङ स्क्वायर कम्प्लिटिङ स्क्वायर गर्दाखेरि डिएक्स डिभाइड बाई अन्डर रुट ए स्क्वायर प्लस 2 5 भनेको यस्तो 5 भनेको 2 स्क्वायर प्लस 1 हो किनभने 2 स्क्वायर भनेको 4 त्यो भनेको 4 प्लस 1 2 ए बी प्लस 2 स्क्वायर प्लस 1 यस्तो लेख्न मिल्छ किनभने 2ab भनेको 4 नै हो 2 इन्टु 2 4 5 भनेको 2 स्क्वायर प्लस 1 यहाँसम्म सजिलो छ अब यहाँदेखि इक्वल टु यो 2 र यो 2 पनि काट्यो x स्क्वायर प्लस 4x प्लस 5 प्लस c माइनस 2 इन्टिग्रेसन dx डिभाइडेड बाई हाम्रो यहाँसम्म x स्क्वायर प्लस 2ab प्लस 2 स्क्वायर भनेको फर्मुला हो कसको फर्मुला a प्लस b होल स्क्वायरको फर्मुला हो यो प्लस 1 भनेको प्लस 1 लाई 1 स्क्वायर पनि लेख्न मिल्छ अब फेरि यसलाई फर्मुलामा लानुपर्छ हामीले इक्वल्स टु अन्डर रुट एक्स स्क्वायर प्लस 4x प्लस 5 प्लस सी माइनस 2 फर्मुला के को छ यो प्लसवाला फर्मुला एक्स स्क्वायर प्लस ए स्क्वायर भनेको लग एक्स एक्स भनेको एक्स प्लस 2 प्लस एक्स स्क्वायर प्लस ए स्क्वायर भनेको एक्स स्क्वायर प्लस ए स्क्वायर प्लस सी अब यो एउटा प्लस सी यो एउटा प्लस सी दुईवटा प्लस सीलाई एउटै लेख्दा हुन्छ दुई दुईवटा लेख्नु पर्दैन एक्स स्क्वायर प्लस 4x प्लस 5 माइनस 2 लग एक्स प्लस 2 प्लस त्यसलाई सल्भ गर्दा के हुन्छ क्वेसनमा जे छ त्यही हुन्छ एक्स स्क्वायर प्लस 4x प्लस 5 यो दुईवटा प्लस सीलाई एकै ठाउँमा लेख्दा हुन्छ एउटा प्लस सी भए हुन्छ किनभने सी भनेको इन्टिग्रेसन कन्सट्यान्ट हो हाम्रो एन्सर यति नै हुनुपर्ने हो थ्याङ्क यू बाई बाई